आज 2077 साल भदौ 29 गते सोमबार राष्ट्रिय बाल दिवस। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र उषा किरणको नमस्कार। धाजा फाटेका बस्तीका 22 घर बग्दा 11 को मृत्यु, 20 बेपत्ता। रोजगारी र महामारीसँग लड्दा 243 प्रवासी नेपालीले ज्यान गुमाए। झण्डै 38,000 संक्रमित। एसिड च्याप्नेलाई 20 वर्षको कैद प्रस्ताव। कोरोना परीक्षण शुल्क 2,000 मात्र लिन पाइने लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको दैलोमै परीक्षा शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। लुम्बिनी बौद्ध विश्वविद्यालयले आइतबारदेखि डोर टु डोर परीक्षा शुरू गरेको छ। स्नातकोत्तर तहका लागि अनलाइन र स्नातकका लागि पुरानै विधिबाट विद्यार्थीको अनुकूलता अनुसारका स्थानमा बसेर जाँच दिने व्यवस्था मिलाइएको हो। एउटा परीक्षा केन्द्रमा 15 जना विद्यार्थी नबढ्ने गरी परीक्षा शुरू गरिएको विश्वविद्यालयले जनाएको छ। उक्त विश्वविद्यालय अन्तर्गत स्नातक तहमा बीबीटीटीएम, बीएलएलबी र भोट भाषा छन्। एमए का सबै विषयको परीक्षा शुरू गरेको छ। कोरोना भाइरसका कारण 2 पटकसम्म स्थगित परीक्षा सुरक्षाका स्वास्थ्यका सबै मापदण्ड अवलम्बन गरेर सञ्चालन गरिएको विश्वविद्यालयका रजिस्ट्रार डाक्टर तिलक आचार्यले बताएका छन्। कोरोना संक्रमणको असर कहिलेसम्म हुन्छ भन्ने निश्चित भएन। परीक्षा रोकेर राख्दा विद्यार्थीको शैक्षिक सत्र पछाडि धकेलिने भयो, उपलब्धि गुम्ने भयो। उनले भने विद्यार्थीको समय र शैक्षिक कार्यक्रमलाई निरन्तरता दिन परीक्षा शुरू गरेका हुँ। विश्वविद्यालयले अहिले रूपन्देही र काठमाडौँमा मात्र कक्षा सञ्चालन गरेको छ। परीक्षा सञ्चालनका लागि भने रूपन्देही, कपिलवस्तु, नवलपरासी, काठमाडौँ र हुम्ला जिल्लाका 20 स्थानमा परीक्षा केन्द्र तोकेको छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। कान्तिपुर दैनिकले धाजा फाटेका बस्ती नसार्दा 22 घर बगे शीर्षकमा खबर छापेको छ। भूकम्प र पराकम्पले भिरालो जमिनमा धाजा फाटेका थिए। वर्षातले माथिल्लो भाग केही भाँसियो। गत पुसमा सुक्खा पहिरोसँगै केही ढुङ्गा खसेपछि स्थानीय केही सतर्क त थिए, तर यस्तो भइहाल्ला भन्ने अनुमान गरेका थिएनन्। बेलुकीदेखिको अविरल वर्षाले उर्लिएको टक्सारे खोलासँगै थिलथिलो बनेका 12 विषय नगरपालिका 7 घुमथाङको भिरखर्क, नागपुजे, डाँडा गाउँ बस्तीका 22 घर पहिरोले बगाउँदा 11 जनाले ज्यान गुमाएका छन्। 20 जना बेपत्ता छन्। शनिबार राति करिब 3:30 बजे एकैपटक पहिरो खस्दा भिरखर्क, नागपुजे र डाँडा गाउँ बस्तीका 22 घर भोटेकोशी नदीमा मिसिएका हुन्। यसरी पहिरो आउला जस्तो लागेको थिएन, अनुमानै नगरेको घटना भयो। घटनापछि शोकाकुलको भिडमा कहालिँदै रोइरहेका 12 विषय 7 घुमथाङ भिरखर्कका 70 वर्षीय सूर्यबहादुर खड्काले बताए। विश्वव्यापी महामारी कोरोना भाइरस कोभिड-19 संक्रमणबाट विदेशमा रहेका 243 नेपालीको निधन भएको छ। गैर आवासीय नेपाली संघका अनुसार गत एक सातामा मात्रै विभिन्न मुलुकमा 43 जना नेपालीको निधन भएको हो। एनआरएनएका अनुसार 16 देशमा नेपाली नागरिकको कोरोनाका कारण मृत्यु भएको हो। कोरोना भाइरसका कारण हालसम्म बेलायत, यूएई, साउदी अरेबिया, बहराइन, कुवेत, कतार, आयरल्याण्ड, जापान, टर्की, नेदरल्याण्ड, स्विडेन, भारत, दक्षिण अफ्रिका लगायतका 16 देशमा रहेका नेपालीले ज्यान गुमाएका हुन्। विदेशमा रहेका नेपाली मध्ये सबैभन्दा बढी 69 जनाको बेलायतमा निधन भएको छ। साउदी अरेबियामा मात्रै संक्रमणका कारण निधन हुने नेपालीको संख्या 52 जना पुगेको छ। गत मार्च महिना यता साउदी अरबमा मात्रै 41 जनाको मृत्यु भएको एनआरएनएले जानकारी दिएको छ। यस्तै यूएईमा 37 र भारतमा 32 नेपालीको कोरोनाका कारण ज्यान गएको छ। एनआरएनए अन्तर्गतको स्वास्थ्य समितिका अनुसार यो साता स्पेन, पोल्याण्ड, भारत, कतार र साउदी अरेबिया लगायतका देशमा कोरोना संक्रमण दर वृद्धि भइरहेको छ। समितिका अनुसार हालसम्म विश्वका 40 देशमा रहेका 37,647 नेपाली कोरोना भाइरसबाट संक्रमित भएका छन्। यता एनआरएनएका अध्यक्ष कुमार पन्त भन्छन्, सरकारको सुस्त उद्धारले विदेशका कानून मिचेर नेपाली आन्दोलन गर्न बाध्य भएका छन्। सरकारले विदेशमा रहेका नेपालीको उद्धार सुस्त गतिमा गर्दा धेरै श्रमिक सड़कमा आउनुपर्ने अवस्था रहेको छ। विदेशका कानून मिचेर दूतावास विरुद्ध आन्दोलन गर्नुपर्ने अवस्था आएको छ। सरकारले यो विषयमा गम्भीर हुनु जरुरी छ। मनसुन सुरु भएताका 3 महिनामा सिन्धुपाल्चोकमा बाढी र पहिरोजन्य विपदका 25 वटा घटना भएका छन्। भूगोलविद
नरेन्द्र राज खनालका अनुसार सिन्धुपाल्चोकमा यो वर्ष पहिरो निम्तिएका सबै स्थान भूकम्पले हल्लाएकै क्षेत्रभित्र पर्दछन्। शनिबार पहिरो गएको 12 विषयको घुमथ्याङ जिल्लामै सबैभन्दा बढी वर्षा हुने क्षेत्र हो। त्यसैले घुमथ्याङलाई लुम्ले पनि भन्ने गरिन्छ। नेपाल भूगोल समाजका अध्यक्ष समेत रहेका भूगोलविद खनालले घुमथाङमा 2072 सालको भूकम्पका बेला पनि ससाना धेरै पहिरो गएको बताए। भूकम्पले हल्लाएर कमजोर बनेको भूभागमा भारी वर्षापछि पहिरो निम्तिएको देखिन्छ। भूकम्पपछि सिन्धुपाल्चोकका धेरै क्षेत्रको स्थलगत अध्ययन गरेका खनालले भने। इन्जिनियरिङ भूगर्भविद सुबोध ढकालका अनुसार सिन्धुपाल्चोकको भौगर्भिक संरचना कमजोर छ। 3 महिनामा 25 बाढी पहिरो शीर्षकमा कान्तिपुर दैनिकमा यो खबर छापिएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विदेशमा अलपत्र परेका नेपाली श्रमिकलाई उद्धार गरी 1 महिनाभित्र नेपाल ल्याइसक्न सरकारलाई निर्देशन दिएको छ। समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले वैदेशिक रोजगारीको रूपमा विभिन्न मुलुकमा पुगेका र रोजगारी गुमाई अलपत्र अवस्थामा परेका नेपालीलाई 1 महिनाभित्र ल्याइसक्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ। बैठकका निर्णय सुनाउँदै समितिका सभापति विमल प्रसाद श्रीवास्तवले विदेशमा अलपत्र नेपालीलाई ल्याउने सम्बन्धमा प्रभावकारी कार्य सम्पादन गर्न नसकेको भन्दै समितिको गम्भीर ध्यानाकर्षण भएको समेत बताउनु भएको छ। सभापति श्रीवास्तवले उद्धार कार्यमा आवश्यक उडान व्यवस्थापन गर्न एयरलाइनसँग समन्वय गरी कार्य उत्पादन गर्न सम्पादन गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पनि निर्देशन दिनुभयो। आजको हिमालय टाइम्समा खबर छ। कोरोना भाइरस परीक्षणका लागि सरकारले शुल्क समायोजन गरेको छ। सरकारले देशभरका अस्पतालमा पीसीआर परीक्षणको शुल्क 2000 रुपैयाँ कायम गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरका सबै सरकारी तथा निजी प्रयोगशालाले अधिकतम 2000 रुपैयाँ मात्र शुल्क लिन पाउने निर्णय गरेको हो। यसअघि कोरोना परीक्षण शुल्क 4400 सम्म लिन सकिने निर्णय गरेको थियो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अन्तर्राष्ट्रिय र राष्ट्रिय बजारमा पीसीआर परीक्षणका किट तथा अन्य सामग्रीको मूल्य सस्तो भएसँगै परीक्षण शुल्क घटाएको जानकारी दिए। हाल देशभर 47 प्रयोगशालामा कोरोना परीक्षणका लागि आरटी-पीसीआर प्रविधिको प्रयोग हुँदै आएको छ। 17 दिन अघि बंगलादेश सरकारले निशुल्क दिएको रेमडेसिभिर औषधि शनिबार बल्ल काठमाडौँ आएको छ। कोरोना संक्रमणबाट गम्भीर अवस्थामा पुगेका बिरामीलाई चलाइने यो औषधि तत्कालै ल्याउनु पर्नेमा औषधि व्यवस्था विभागले बेलैमा अनुमति नदिँदा ल्याउन ढिला भएको हो। विभिन्न निजी औषधि सप्लायर्स कम्पनीले ल्याएको रेमडेसिभिर बजारमा बाँकी रहेकाले व्यापारीको चलखेलमा निशुल्क औषधि ल्याउन ढिला गरिएको स्रोतको दाबी छ। व्यापारीको चलखेलमा औषधि व्यवस्था विभागले निशुल्क रेमडेसिभिर ल्याउन ढिलो गरी अनुमति दिएको स्रोत बताउँछ। बंगलादेशको काठमाडौँ स्थित दूतावास स्रोतका अनुसार स्वास्थ्य मन्त्रालय र औषधि व्यवस्था विभागलाई पटक पटक अनुरोध गरेपछि मात्रै नेपाली सेनाको स्काई ट्रक मार्फत शनिबार त्यो औषधि काठमाडौँ ल्याइएको हो। स्रोतका अनुसार 186 कार्टुनमा 5000 भाइल रेमडेसिभिर औषधि आएको छ। कान्तिपुर दैनिकले एसिड छ्याप्नेलाई 20 वर्ष कैद शीर्षकमा खबर लेखेको छ। सरकारले तेजाब एसिड दुरुपयोगबाट हुने अपराध र यसको जथाभावी खरिद बिक्री नियन्त्रण गर्न कठोर व्यवस्था राखेर 2 छुट्टै अध्यादेशको मस्यौदा तयार पारेको छ। कानून मन्त्रालयले गृहबाट समेत राय सुझाव लिएर मस्यौदालाई अन्तिम रूप दिन नेपाल कानून आयोगमा पठाएको छ। हाल संसद अधिवेशन नचलेकाले अध्यादेश मार्फत कानून संशोधन गर्न खोजिएको हो। 2 मध्ये एउटा अध्यादेश एसिड आक्रमण, कैद जरिवाना र क्षतिपूर्ति सम्बन्धित छ भने अर्को अध्यादेश एसिड खरिद बिक्री, आयात, भण्डारण र प्रयोगबारे हो। स्रोतका अनुसार एसिड आक्रमणबाट कसैको ज्यान गए अहिले भएकै अधिकतम सजाय जन्म कैदलाई यथावत राख्ने र अङ्गभङ्ग, शरीर कुरूप लगायत गराए 20 वर्षसम्म कैद हुने गरी मस्यौदा बनाइएको छ। यो अपराधमा संलग्नलाई सजाय छुट दिन नमिल्ने प्रावधान पनि मस्यौदामा छ। मुलुकका अर्थमन्त्री अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक एक साताका बीचमा फरक शैलीमा विदा भए। उच्च पद सम्हालेका अर्थमन्त्री युवराज खतिवडा र प्रमुख आयुक्त नवीन घिमिरेलाई मुलुकको विकास र सुशासनका लागि फड्को मार्ने मौका थियो। उनीहरू बाघको शैलीमा छिरेर बिरालोको रूपमा बाहिरिए। तर उनीहरूभन्दा निकै तल्लो तहमा रहेर काम गरेका कुलमान घिसिङ भने इतिहास रचेर विदा भएका छन्। जिम्मेवारीपूर्वक काम गरे सानो ठाउँबाट पनि नतिजा दिन सकिन्छ भन्ने
उदाहरण बनेका छन्। घिसिङ, घिमिरे र खतिवड़ाको बहिर्गमनबाट आम जनता बेखुसी देखिँदैनन्। आइतबार जिम्मेवारीबाट विदा भएका घिसिङका सवालमा भने सिङ्गो मुलुक उनको पक्षमा छ। घिसिङले 4 वर्षे कार्यकालमा नतिजा देखिने गरी 2वटा काम गरे। चर्को लोड सेडिङ भोगिएको मुलुकलाई 24 घण्टा बिजुली दिएर आम जनताको मन जिते। टाटपल्टिएको संस्थालाई नाफामा लगेर आर्थिक रूपमा मजबुत बनाए। यी काम सजिलै गर्न सकिने लाग्न सक्छ, तर वास्तविकता त होइन। सबैभन्दा गाह्रो काम नै यिनै थिए। 14 घण्टा लामो लोड सेडिङमा रहेको मुलुकलाई 2 वर्ष बित्न नपाउँदै लोड सेडिङ मुक्त बनाउनु सजिलो काम थिएन। यस्तै 35 अर्ब रुपियाँ सञ्चित घाटामा गएको संस्थालाई 4 वर्षमा 5 अर्बको नाफाको अवस्थामा लैजानु चमत्कार भन्दा कम होइन। आजको नागरिक दैनिकले यो खबर अघिल्लो पृष्ठमा छापेको छ। यस्तै नागरिक दैनिकको अर्को खबर लिँदैछौँ। काठमाडौँका मेयर सोल्टी होटलबाट घर शीर्षकमा काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्य कोरोना संक्रमण भएपछि केही दिन होटल सोल्टीको आइसोलेसनमा बसेर आइतबार घर फर्किएका छन्। उनी संक्रमण मुक्त भएपछि घर फर्किएका हुन्। दैनिक करिब 75,000 रुपियाँ खर्च हुने गरी मेयर साक्य परिवारसहित होटलको आइसोलेसनमा बसेको स्रोतले बताएको छ। साक्यसँग पत्नी, छोरी लगायत परिवारका सदस्य पनि रहेका थिए। कोरोना परीक्षण शुल्क 2000 मात्रै शीर्षकको खबरसँगै राजधानी दैनिकमा अर्को खबर पनि छापिएको छ। प्रहरीलाई पोसाकदेखि सलामीसम्ममा नियम शीर्षकमा प्रहरी संगठनभित्र के कसरी काम कारबाही सञ्चालन गर्ने भन्नेबारे आचार संहिता जारी गरिएको छ। प्रहरी महानिरीक्षक शैलेश थापा क्षेत्रले प्रहरी कर्मचारीको पालना गर्नुपर्ने आचार संहिता सम्बन्धी कार्यादेश 2077 आइतबार सार्वजनिक गरेका हुन्। सो कार्यादेशमा प्रहरी संगठनभित्र रहँदा पालना गर्नुपर्ने अनुशासन, सम्मान तथा आवश्यक नियमबारे उल्लेख गरिएको छ। कार्यादेश जारी गर्दै प्रहरी महानिरीक्षक थापा क्षेत्रले निर्माण भएका कार्यादेश र निर्देशिकाहरूले संगठनलाई सही मार्गमा लैजान दूरगामी रूपमा सकारात्मक प्रभाव पार्ने उल्लेख गरे। उत्तरी छिमेकी चीनले अनुमति नदिँदा 1 वर्षदेखि उपल्लो डोल्पामा चामल ढुवानी हुन सकिरहेको छैन, जसले गर्दा डोल्पा सदरमुकाम दुनैमा चामल भए पनि उपल्लो डोल्पामा खाद्यान्न अभाव भएको छ। उपल्लो डोल्पामा चामल ढुवानी गर्न चीनको नाका प्रयोग गर्नुपर्छ, तर 1 वर्षदेखि चीनले नाका प्रयोगका लागि अनुमति नदिँदा चामल ढुवानी गर्न नसकिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड डोल्पाका प्रमुख कमलराज पाण्डेको भनाइरहेको छ। नयाँ पत्रिका दैनिकले खबर लेखेको छ, चीनले अनुमति नदिँदा उपल्लो डोल्पामा 1 वर्षदेखि चामल ढुवानी ठप्प शीर्षकमा। यस्तै नयाँ पत्रिकाको अघिल्लो पृष्ठको अर्को खबर लिँदैछौँ। नेकपामा सदस्यता नवीकरण, लिखित सदस्यता वितरणलाई मान्यता, नवीकरणमा प्रमाण अनिवार्य शीर्षकको नेकपाको संगठन विभागले पार्टी सदस्यता अद्यावधिको झमेला टुङ्गाउन हस्तलिखित विवरणलाई पनि मान्यता दिने निर्णय गरेको छ। तत्कालीन एमाले र माओवादी बीच पार्टी एकताको 2 वर्ष पुग्दा पनि सदस्यता नवीकरण सकिएको छैन। चैतमा महाधिवेशन गर्न सदस्यता नवीकरण नेकपाका लागि सबैभन्दा महत्वपूर्ण र अनिवार्य छ। संगठन विभाग प्रमुख वामदेव गौतमको अध्यक्षतामा आइतबार बसेको बैठकमा पूर्व माओवादी समूहले व्यवस्थित अभिलेख नरहेको समस्या दोहोऱ्याएपछि गाँठो फुकाउन हस्तलिखित विवरणलाई पनि मान्यता दिएर मङ्सिरभित्र सदस्यता नवीकरण गरिसक्ने कार्ययोजना पास गरेको हो। यता संगठन विभाग सदस्य भीम आचार्यका अनुसार पार्टी स्थायी कमिटिको निर्णयलाई सहयोग पुग्ने गरी सदस्यता सम्बन्धी काम अगाडि बढाउन असोज महिनाभरि विवरण संकलन गर्ने, कम्प्युटरमा व्यवस्थित अभिलेख सहितको कागजात नभए हस्तलिखित विवरणलाई पनि अद्यावधिका लागि मान्यता दिने निर्णय छ, उनको भनाइ छ। अब भित्री पृष्ठका खबरहरू। कंग्रेस महाधिवेशनको संघारमा नेतृत्व पुस्तान्तरणको बहस चर्चामा छ। 76 वर्षका वरिष्ठ नेता रामचन्द्र पौडेलदेखि 44 वर्षका गगन थापासम्मको उमेर समूहका नेता पार्टी केन्द्रीय कार्य समितिमा छन्। यो उमेर समूहले पार्टीमा हजुरबादेखि नाति पुस्तासम्मको प्रतिनिधित्व गर्छ। हजुरबा पुस्ताका 75 वर्षीय सभापति देउबा र उनीभन्दा 1 वर्ष जेठा पौडेल समेत आसन्न महाधिवेशनमा पनि पार्टी नेतृत्व लिनमै संघर्षरत रहेका छन्। यी दुवै नेताभन्दा तलको दोस्रो पुस्ता नेताहरू छन्। उनीहरू पहिलो पुस्ताबाट नेतृत्व खोज्न सकिन्छ कि भन्ने कसरतमा छन्। यो पुस्ताका 62 वर्षका महामन्त्री शशाङ्क कोइरालादेखि 70 वर्ष उमेरका शेखर कोइरालासम्मले आफ्नो उम्मेदवारीको तयारी गरिरहेका छन्।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले उपाध्यक्ष वामदेव गौतमलाई विज्ञ समूहबाट राष्ट्रिय सभा सदस्यमा मनोनयन गर्ने भने पनि 10 दिनदेखि रोकिएको छ। गत भदौ 18 गते बसेको सचिवालय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले गौतमलाई राष्ट्रिय सभामा मनोनयन गर्ने बताए पनि अहिलेसम्म गरेका छैनन्। गत फागुनमै डाक्टर युवराज खतिवड़ाको पदावधि सकिएपछि रिक्त भएको राष्ट्रिय सभा सदस्यमा गौतमलाई मनोनयन गर्ने निर्णय भए पनि समयमै कार्यान्वयन भएको थिएन। चीनसँगको व्यापारको प्रमुख नाका रसुवागढी हुँदै चीनसँग हुने व्यापारमा 8 महिनादेखि जारी विभिन्न अवरोधका कारण 1500 भन्दा बढी कन्टेनर केरुङमै रोकिएका छन्। गत माघमा हिमपातमा कारण रोकिएको नाका त्यसपछि कोरोना महामारी सुरु भएपछि 6 महिनासम्म बन्द रहेको थियो। हाल नाका खुले पनि चीनले दैनिक सरदर 5 वटा ट्रकलाई मात्रै नेपाल प्रवेश गर्न दिइरहेको छ। नेपालमा गरिएको एक अध्ययनले सामाजिक सञ्जाल मिथ्या सूचना फैलाउने माध्यम भएको देखाएको छ। सेन्टर फर मिडिया रिसर्च नेपालले गरेको अध्ययनले नेपालमा 95% इन्टरनेट प्रयोगकर्ताले सामाजिक सञ्जालको माध्यमबाट मिथ्या सूचना प्राप्त गरेको देखाएको छ। अध्ययन सर्वेक्षणमा सहभागी मध्ये 95.5% इन्टरनेट प्रयोगकर्ताले युट्युब, फेसबुक र ट्विटर जस्ता सामाजिक सञ्जालमा मिथ्या सूचना पाइएको बताएका छन्। अब निजी अस्पतालमा गरिएको पीसीआर परीक्षणले पनि कोरोना बीमा दाबीको मान्यता पाउने भएको छ। बीमा समितिले 21 साउनमा जारी गरेको कोरोना बीमा मापदण्ड संशोधन गर्दै निजी अस्पताल वा प्रयोगशालाबाट गरिएको परीक्षणलाई समेत मान्यता दिने भएको हो। यो शर्त सोमबारदेखि लागू हुनेछ। यता बीमा समितिले एकल कोरोना बीमा पोलिसी बिक्री बन्द गर्न बीमा कम्पनीलाई निर्देशन दिएको छ। आइतबार कोरोना बीमा मापदण्ड संशोधन गर्दै समितिले एकल बीमा पोलिसी जारी गर्न रोक लगाएको हो। अबदेखि जारी हुने पोलिसीको अवधि आगामी असारसम्मको मात्रै हुने भएको छ। 6 महिनादेखि बन्द रहेको नियमित तर्फको आन्तरिक उडान असोजको दोस्रो हप्तादेखि सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। हाल सरकारले अन्तर्राष्ट्रिय तर्फको उद्धार र व्यावसायिक उडान खोले पनि आन्तरिक तर्फका व्यावसायिक उडान बन्द छ। सरकारले यस अघि पटक पटक आन्तरिक तर्फको उडान खोल्ने आश्वासन दिँदै आए पनि अन्तिम समयमा आएर रोक्दै आएको छ। अब भने सरकार आन्तरिक उडान रोकेर कोरोना रोकथाम हुँदैन भन्ने निष्कर्षमा पुगिसकेको देखिन्छ। सर्वसाधारणले दैनिक उपभोग गर्ने अत्यावश्यक वस्तुको मूल्य 1 वर्षमा किलोमै 37 रुपियाँसम्म बढेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले 42 खुद्रा पसलको निरीक्षणपछि तयार पारेको मूल्य विश्लेषण विवरणले यस्तो देखाएको हो। विभागका निरीक्षक अधिकृतले कृतिपुर, ललितपुर, भक्तपुर, बुद्धनगर, टोखा, चाबहिल, जोरपाटी, कलङ्की लगायतका 15 ठाउँबाट मूल्य संकलन गरेको विभागका प्रवक्ता रविन्द्र आचार्यले जानकारी दिएका छन्। मूल्य खुद्रा पसलबाट संकलन गरिएको थियो। मूल्य विश्लेषण गर्दा सबैभन्दा बढी दाल, गेडागुडी र खानेतेलको भाव बढेको उनले बताएका छन्। मल आयातको ठेक्का पाएको सैलुङ इन्टरप्राइजेसले समयमा मल आपूर्ति हुन नसक्नुमा सरकार नै कारक रहेको आरोप लगाएको छ। सैलुङले प्रेस विज्ञप्ति मार्फत स्पष्टीकरण दिँदै मल आयात ढिलाइ हुनुमा सरकार नै दोषी भएको आरोप लगाएको हो। कृषि सामग्री कम्पनी लिमिटेडबाट मल आयातको ठेक्का पाएको सैलुङलाई कृषि सामग्री कम्पनीले गत साता सम्झौता रद्द गरी कालो सूचीमा राख्ने तयारी गरेको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार सुरु भएको आधा घण्टा नबित्दै प्रणालीमा समस्या आएपछि 2 घण्टा कारोबार स्थगित भयो। यही कारण आइतबार स्वाभाविक समयभन्दा ढिलोसम्म बजार खोलियो। बिहिबार समेत यस्तै समस्या आएको थियो। ब्रोकरहरू मार्फत ग्राहकले आदेश दिन सक्ने कारोबार व्यवस्थापन प्रणालीमा समस्या आउँदा कारोबार सम्पन्न हुन नसक्ने, केहीले आफूसँग भएको भन्दा बढी शेयर बिक्री आदेश दिन सकिने समस्या देखिँदै आएको छ। नेप्सेले समस्याको वास्तविक कारण अझै पत्ता लगाउन सकेको छैन। हामीले प्रविधि विज्ञ नै बोलाएर छलफल गर्दै थियौं। आइतबार त्यही समयमा फेरि पनि समस्या देखियो। नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले भने अहिले यही प्रणालीमा डिम्याट इन्टिग्रेसन प्रणालीबाट भुक्तानी गर्न सकिने र ग्राहक पहिचान राख्ने अतिरिक्त काम गरिएकाले पनि भार बढेको हो कि भन्ने अनुमान गर्न सकिन्छ। अब विदेशका खबर। बेलायतको अक्सफोर्ड विश्वविद्यालय र औषधि उत्पादक कम्पनी अस्ट्राजेनेकाले विकास गरिरहेका कोरोना भाइरस विरुद्धको खोप परीक्षण पुनः सुरु हुने भएको छ। खोप सुरक्षाबारे समीक्षा गर्ने एउटा स्वतन्त्र समिति र युके मेडिसिन एन्ड हेल्थ केयर प्रोडक्ट्स रेगुलेटोरी एजेन्सीको सिफारिसमा बेलायतमा परीक्षण पुनः सुरु गरिएको अक्सफोर्डले जनाएको छ। अब खेल र खेलाडीका खबर। दिव्याङ्ग पाण्डे अभिभावकसँग शनिबार बिहानै खेलमै
दानमा पुग्छिन्। 3 सातादेखि 7 वर्षीया उनको दिनचर्या करिब 1.5 घण्टा अभ्यास गर्नमै बित्छ। 9 वर्षे प्रेरित जोशीको समेत दिनचर्या उस्तै छ। एका बिहानै आधा घण्टा दूरीमा रहेको खेल मैदान पुग्ने र आफूले सके जति अभ्यास गर्ने र खेल कौशल देखाउने उनीहरूको दैनिकी हो। दक्षिण अस्ट्रेलियाका करिब 100 नेपाली बालबालिकाको दिनचर्या अहिले हरेक साता क्रिकेट अभ्यास गर्न र आफूले जानेको खेल कौशल देखाउनमा बित्ने गरेको छ। यहाँको क्रिकेट एसोसिएसनले जुटाइदिएको बहुसाङ्ख्यिक विश्वकपको तयारीलाई लागि परेका उनीहरूमध्ये जम्मा 20 जनाले छनौट हुन पाउनेछन्, जसका कारण उनीहरू आवश्यकताभन्दा बढी नै ध्यानपूर्वक खेलिरहेका देखिन्छन्। नेपाली चलचित्रकी नायिका करिश्मा मानन्दर सदाबहार नायिकाको रूपमा चिनिन्छिन्। उमेरले 48 वर्ष पुगे पनि आफ्नो स्वास्थ्य फिट राख्नु उनको विशेषता हो। करिश्माले यो उमेरमा आफूलाई अन्तर्वार्तामा प्रेम सम्बन्धको प्रश्न आउने गरेको प्रति गुनासो पोखेकी छन्। उनले फेसबुकमा लेखेकी छन्, महिला कलाकार भएको नाताले मैले हरेक पटक भोग्नु परेको एउटा विषय के हो भने तपाईँ फलानुसँग प्रेम सम्बन्धमा हुनुहुन्थ्यो रे। म जुन क्षेत्रमा काम गर्छु त्यहाँ विभिन्न मानिससँग संगत हुन्छ, कतिसँग नजिक पनि भइन्छ। यो उमेरसम्म आइपुग्दा अन्तर्वार्ताहरूमा त्यो एउटा प्रश्न जरुर आउँछ, उनको भनाइ छ। अभिनेत्री करिश्माले प्रश्न गर्दै अगाडि लेखेकी छन्, म एउटा विवाहित महिला हुँ, परिवारमा बस्छु, बिहे गर्ने उमेरकी छोरी छ। अब यस्तो प्रश्नको के जवाब दिउँ? आफूसँग प्रेम सम्बन्ध रहेको भनिएका पुरुषलाई भने यो प्रश्न कहिले नगरिने उनी बताउँछिन्। उनले आफू महिला भनेर हेपेको त होइन भनेर प्रश्न पनि गरेकी छन्। आफ्नो श्रीमान र परिवारको इज्जत गर्न उनको आग्रह छ। कला सम्बन्धी खबर थियो। अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले कान्तिपुर दैनिकको सम्पादकीय विचार लिँदैछौँ। अख्तियार संवैधानिक संस्थाकी शक्ति केन्द्रको सुरक्षा कवच शीर्षकमा छापिएको छ। ठूला र शक्तिशालीलाई केही नगर्ने वा गर्न नसक्ने तर सानालाई मात्र पेल्ने हो भने छुट्टै स्वायत्त संवैधानिक संस्थाको औचित्य स्थापित हुँदैन। राज्य सत्तामा हालिमुहाली भएकाहरूको संलग्नता र संरक्षणमा भएका भ्रष्टाचारमा मौन बस्ने हो भने यो संस्थाको आवश्यकतै पर्दैन। तसर्थ अख्तियारले आफू हुनुको अर्थात् आफ्नो अस्तित्वकै औचित्य पुष्टि गर्न ढिलाइ भइसकेको छ। अब विचार विश्लेषणको पालो भएको छ। आधुनिक विश्वमा लोकतन्त्रको उपादेयता को विषयमा श्यामप्रसाद मैनालीको विचार आजको राजधानी दैनिकबाट लिँदैछौँ। विश्वभर विभिन्न देशले अपनाएका विविध प्रकारका शासन प्रक्रिया मध्ये लोकतन्त्रले नै सबैभन्दा ज्यादा जनताको समर्थन प्राप्त गरिराखेको छ। विश्व जनसङ्ख्याको करिब 80% लोकतान्त्रिक शासन प्रणालीको अवलम्बन गरिआएका छन्। गैर लोकतान्त्रिक प्रणाली अवलम्बन गरिआएका देश पनि बिस्तारै लोकतन्त्रप्रति नै आकर्षित भइरहेका छन्। यस्तो अवस्था किन आइरहेको छ? यसका कारण अन्वेषण गर्दा हामी लोकतन्त्रको उपादेयता नजिक पुग्छौं। लोकतन्त्र नै सबै प्रकारले निर्विकल्प व्यवस्था होइन, अन्य प्रकारका शासन प्रणाली पनि सञ्चालनमा छन्। यस अर्थमा लोकतन्त्रका गुण मात्र हुने होइनन्, अवगुण पनि छन्। तर यसमा यस्ता सुन्दर पक्ष छन् जसले गर्दा विश्व जनसमुदाय त्यसको अनुकरण र आत्मसात गर्न लालायित देखिएको छ। लोकतन्त्रले दुष्ट, भ्रष्टाचारी र निरङ्कुश शासकको सरकार बन्न दिँदैन। खराबलाई विस्थापित गर्दै असल सरकारको विकल्पमा यसले सोच पुर्याउँछ। यस्तो प्रणालीले मात्र आफ्ना नागरिकलाई विभिन्न प्रकारका मौलिक हक प्रदान गर्ने गर्छ। लोकतन्त्रले आफ्ना नागरिकलाई निकै व्यापक प्रकारको व्यक्तिगत स्वतन्त्रताको अधिकार प्रदान गर्न सक्छ। जनताका मौलिक हकको संरक्षण गरी लोकतान्त्रिक व्यवस्थाले नागरिकको आत्मनिर्णयको अधिकारलाई निर्वाध रूपमा प्रयोग गर्ने वातावरण बनाउँछ। जनता आफैले शासन गर्ने अधिकारको स्वतन्त्र उपयोग गर्न सक्छन्। अन्य व्यवस्थाका तुलनामा मानवीय विकासलाई पूर्ण रूपमा अघि बढाउन सम्भव बनाउँछ। यस प्रकारको प्रणालीमा निर्माण भएको सरकारले उच्च स्तरको राजनैतिक समानतालाई संस्थागत गर्न मद्दत पुर्याउँछ। आपसी सद्भाव, शान्ति र मैत्रीपूर्ण सम्बन्ध कायम गर्न सफल हुने हुँदा अनावश्यक शीतयुद्ध लगायतका द्वन्द्व कम हुन जान्छन्। तसर्थ यस्ता देशहरू अनावश्यक युद्धको आमन्त्रण गर्दैनन्। हस्त अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।